Otis.com. Learn anywhere, anytime. हस् साथीहरू, आज हामी शिक्षाको सन्दर्भमा चर्चा गर्दैछौँ। शिक्षाको अवधारणा, अर्थ, परिभाषा लगायतका विषयहरूमा चर्चा गर्ने क्रममा शिक्षा के हो त वास्तवमा बाट सुरुवात गर्दछौँ। शिक्षा सामान्य अर्थमा सिकाइसँग सम्बन्धित छ। अर्थात् शिक्षा भन्नु नै सिकाइ या व्यवहारको परिवर्तनसँग सम्बन्धित विषयवस्तु हो। यो हामीले विभिन्न समयमा चर्चा परिचर्चा पनि गरेका छौँ। यसको अर्थ, परिभाषा र अन्य प्रवृत्ति या प्रकारहरूलाई चर्चा गर्दाखेरि पनि या छलफल गर्दाखेरि पनि शिक्षाको बारेमा थप प्रश्न हुन सकिन्छ। त प्रारम्भमा अहिले हामी शिक्षाको अर्थको विषयमा चर्चा गर्छौँ। शिक्षालाई कसरी अर्थ्याउने त? यो के हो? शिक्षा के हो भन्ने सन्दर्भमा अलिकति घोत्लिएर अलिकति चाहिँ चिन्तन गऱ्यौँ भने नयाँ कुराको सिकाइ या नयाँ कुराको नयाँ व्यवहारको प्राप्ति या अन्तर्निहित प्रतिभाको प्रस्फुटन या आन्तरिक क्षमतालाई बाहिर ल्याउने काम भनेर बुझ्नुपर्दछ। र विभिन्न शिक्षा शास्त्रीहरूले शिक्षा प्रारम्भदेखि अहिलेसम्म गरेका अध्ययनहरूको आधारमा शिक्षालाई विभिन्न ढङ्गले परिभाषित गर्ने या चाहिँ अर्थ्याउने गरेका छन्। शिक्षा शाश्वत ढङ्गले यही हो भनेर सबैको एकमत त हामी पाउन सक्दैनौँ। तर शाब्दिक हिसाबले फरक भए पनि, शब्दमा विभिन्न ढङ्गले चर्चा गरिए पनि या कथनहरू, परिभाषाहरू फरक फरक ढङ्गले दिए पनि यसको आशयगत हिसाबले हेर्दाखेरि शिक्षा व्यक्तिमा भएको, मानवमा भएको या बालबालिकामा भएको अन्तर्निहित प्रतिभालाई बाहिर प्रस्फुटित गर्ने, पल्लवित गर्ने प्रक्रिया हो भनेर बुझ्न चाहिँ सकिन्छ। अब यसमा के हो भनेर बुझ्नकै निम्ति पनि या शिक्षा के हो भनेर हामी त्यसलाई अलि गहिराइमा गएर बुझ्नको निम्ति यसका अर्थ, परिभाषा र अन्य प्रकार, प्रकृतिहरूको विषयमा चर्चा गर्नुपर्दछ। पहिला हामी त्यसैमा चर्चा गरौँ शिक्षाको अर्थमा। जस्तो अर्थको कुरा गर्दा शिक्षा शाब्दिक ढङ्गले हामी हेऱ्यौँ भने शब्दमा या शब्दको कोणबाट हेर्दाखेरि यो ल्याटिन भाषाबाट आयातित शब्दबाट या ल्याटिन भाषाको EDUCO एडुको भन्ने यो शब्दबाट चाहिँ विकसित भएको हामी पाउँछौँ। एडुको भन्नेको अर्थ, यसको अर्थ वास्तवमा यो भित्री शक्ति, भित्री कुराकानी प्लस डुको, यो चाहिँ बाहिर ल्याउने काम। छोटकरीमा भन्दाखेरि मानवमा अन्तर्निहित भित्री शक्तिलाई बाहिर ल्याउने कामलाई चाहिँ नै एजुकेसन या शिक्षा भनेर भन्न सकिँदो रहेछ। त्यसरी हेर्दा ल्याटिन भाषाको एडुको भन्ने शब्दबाट एडुकेसन, अङ्ग्रेजीमा एडुकेसन बन्यो र यही अङ्ग्रेजीको एडुकेसन शब्दलाई हामी नेपालीमा शिक्षा भन्दछौँ। यस अर्थमा व्यक्तिको अन्तर्निहित प्रतिभा, अन्तर्निहित क्षमता या भित्र रहेको आन्तरिक शक्तिलाई बाहिर प्रस्फुटित गर्ने या बाहिर चाहिँ निकाल्ने या त्यसलाई उजागर गर्ने एउटा शक्तिशाली प्रक्रियाको रूपमा शिक्षालाई बुझ्नुपर्दछ। त्यो काम नै शिक्षाको हो। यसको शब्दले पनि त्यही भन्यो। र यस सँगसँगै शाब्दिक हिसाबले हेर्दाखेरि केवल एडुको भन्ने शब्द मात्रै यसको चाहिँ नि
रुट वर्डको रूपमा हामीले बुझ्दै गर्दा अरू 2-3वटा शब्दहरू पनि परीक्षाको कोणबाट चाहिँ यहाँहरूले सम्झनु पर्ने हुन्छ। ती शब्दहरू एडुकेटम भन्ने अर्को शब्द छ, यो पनि एजुकेसनको रुट वर्डकै रूपमा हामी बुझ्छौँ। त्यस्तै EDUCARE एडुकेयर भन्ने छ, त्यस्तै EDUCERE एडुकेयर CERE, यो 3वटा शब्दहरू पनि एजुकेसनको रुट वर्डकै रूपमा हामीले लिन्छौँ। र त्यो कहिलेकाहीँ एडुको सट्टा एडुकेटम या एडुकेयर या एडुसियरको यो 3वटा शब्द अलग अलग ढङ्गले चाहिँ सम्झनु पर्ने पनि हुनसक्छ। यहाँहरूले त्यसरी नै बुझ्नु होला। र यसको टु ट्रेन भन्ने हुन्छ, टु ट्रेन, टु टिच अर्थात् चाहिँ टिचिङ अर लर्निङ योसँग सम्बन्धित एडुकेटमको अर्थ। त्यसै गरी एडुकेयरको अर्थ टु लिड आउट इन्टरनल शक्तिलाई, इन्टरनल क्षमतालाई या आन्तरिक चाहिँ प्रतिभालाई बाहिर निकाल्ने या लिड आउट गर्ने, त्यसलाई प्रस्फुटित गर्ने अर्थमा एडुकेयरको अर्थ हुन्छ। एडुसियरको अर्थ टु लिड फ्रोथ अर्थात् अगाडि ल्याउनु या फ्रन्टमा ल्याउनु भन्ने अर्थ लाग्छ। आन्तरिक क्षमताकै कुरा हो, यो 3वटै कुरासँग सम्बन्धित चाहिँ आन्तरिक शक्तिलाई नै ल्याउने भन्ने अर्थ हो। आन्तरिक क्षमतालाई नै प्रस्फुटित गर्ने भन्ने हो। कुनै शब्दले अगाडि ल्याउने, त्यसलाई विकसित गर्ने भन्ने अर्थमा व्याख्या गर्दछ भने कुनै शब्दले चाहिँ बाहिर निकाल्ने, भित्र रहेकोलाई बाहिर निकाल्ने या त्यसलाई चाहिँ अभ्यस्त गराउने या ट्रेन गराउने, टिचिङतिर लैजाने भन्ने कुरासँग सम्बन्धित छ। यसरी हेर्दाखेरि हामीले 4वटा शब्दहरू जो ल्याटिन भाषामा प्रयोग हुन्छ, ल्याटिन भाषामा प्रयोग भएका शब्द एडुकेटम, एडुकेयर र एडुसियर, यो 4वटा शब्दहरू चाहिँ एजुकेसनका रुट वर्डको रूपमा कुनै न कुनै रूपमा प्रयोगमा आएको हुन सक्दछ। भएको त्यस्तोलाई आधारित गरेर, यिनै शब्दलाई आधारित गरेर प्रश्न सोधिने भएकाले यसलाई यहाँहरूले त्यही रूपमा बुझ्नुपर्ने हुन्छ। त आशयगत हिसाबले 4वटै शब्दको आशयमा तात्विक भिन्नता चाहिँ छैन फेरि, किनभने आन्तरिक क्षमतालाई बाहिर निकाल्ने कुरा हो। व्यक्तिमा भएको अन्तर्निहित क्षमतालाई बाहिर निकाल्ने काम चाहिँ यसले गर्ने भएको कारणले हामीले एजुकेसन शब्द जुन अङ्ग्रेजीमा छ या नेपालीमा शिक्षा भन्ने शब्द छ, त्यो शब्द ल्याटिन भाषाको 4 मध्ये जुनसुकै शब्दबाट आएको भन्ने अर्थमा बुझ्दाखेरि पनि आशयगत हिसाबले एउटै हुन आउँछ। आन्तरिक क्षमतालाई अगाडि ल्याउने, विकसित गर्ने, बाहिर प्रस्फुटित गर्ने, पल्लवित गर्ने हो। यो अर्थमा हामीले शाब्दिक अर्थ दिन सक्दछौँ या शिक्षाको शाब्दिक अर्थलाई यसरी बुझ्नुपर्ने हुन्छ। अब मैले अहिलेसम्म कुरा गरेँ शाब्दिक अर्थको। शिक्षाका अर्थको कुरा गर्दै गर्दा पहिलो त हामी शाब्दिक अर्थको कुरा गऱ्यौँ, शाब्दिक अर्थ। त्यसपछि दोस्रोमा सङ्कुचित अर्थ छ। शिक्षाको सङ्कुचित अर्थमा चाहिँ नि शिक्षा त्यस्तो चिज हो जो एउटा निश्चित परिधिभित्र, निश्चित फ्रेमवर्कभित्र, निश्चित इन्स्टिट्युसनभित्र अर्थात् संस्थाभित्र नियमबद्ध ढङ्गले या निर्देशित ढङ्गले या पूर्व निर्धारित योजनाको आधारमा सञ्चालित एउटा प्रक्रिया हो। या त्यसरी हेर्दाखेरि हामीले अर्को शब्दमा कुरा गर्दा यो औपचारिक शिक्षा भनेर बुझ्न सक्दछौँ। सङ्कुचित अर्थमा यसले विद्यालयीय शिक्षा या विश्वविद्यालयीय शिक्षा या एउटा चाहिँ नियमबद्ध ढङ्गले सञ्चालित हुने शिक्षा, निर्देशित ढङ्गले सञ्चालित हुने शिक्षाको रूपमा यसलाई सङ्कुचित ढङ्गले अर्थ्याइएको हामी पाउँछौँ। त्यसैले सङ्कुचित अर्थ सर्टकटमा यहाँहरूले के बुझ्नु पर्दछ भने
यो औपचारिक शिक्षा हो, यो नियमबद्ध शिक्षा हो, यो चाहिँ नि विद्यालयीय वा विश्वविद्यालयीय शिक्षा हो, जहाँ एउटा निश्चित नियममा आधारित रहेर, निश्चित मापदण्ड, निश्चित योजना, निश्चित समयको फ्रेमवर्कभित्र रहेर शिक्षा लिने र दिने काम हुन्छ, या ज्ञानको आर्जन गर्ने र त्यसको प्रदान गर्ने काम हुन्छ। तेस्रो कुरा चाहिँ व्यापक अर्थ भन्छौँ हामी। व्यापक अर्थमा, शिक्षाको व्यापक अर्थमा केवल औपचारिक शिक्षा मात्रै शिक्षाभित्र पर्दैन। मान्छेले या मानव जातिले, बालबालिकाले जे जति विषयहरू, जे जति कुराहरू जीवनकालमा सिकेका छन्, जीवनकालमा आर्जन गरेका छन्, या प्रतिभाहरू जे जति प्रस्फुटित भएको छ, त्यो सबै प्रतिभाहरू, सबै क्षमताहरू, सबै आन्तरिक शक्तिहरू बाहिर ल्याउने काम औपचारिक प्रणालीभित्र मात्रै हुँदैन, विद्यालय या विश्वविद्यालयले मात्रै गर्दैन। त्यसैले यो निरन्तरको चलिरहने प्रक्रिया हो। जन्मेदेखि नमरिन्जेलसम्म या जीवन पर्यन्त सञ्चालन हुने एउटा निरन्तरको प्रक्रियाको रूपमा यसले व्यापक अर्थले शिक्षालाई हेर्दछ। त्यसैले जीवनकालभरि नै व्यक्तिले जे जति क्षमताहरू गेन गर्दछ, क्षमताहरू आर्जन गर्छ, या सिप, ज्ञान र अभिवृत्तिहरूको विकास गर्दछ, प्रतिभाहरूको प्रस्फुटित गर्दछ, अनुभवहरूको सङ्गठन गर्दछ, यी सबै कुराहरूको सङ्गालो, सबै कुराहरूको समष्टिगत स्वरूप नै व्यापक अर्थमा शिक्षा हो। त्यसैले मेकनजीले भन्छन् कि जीवनकालभरि जे जति अनुभवहरू प्राप्त गरिएको छ, त्यो सबैको सङ्गालो नै वास्तवमा शिक्षा हो। र त्यसपछि त्यो अनुभवहरू हासिल गर्दै जाँदाखेरि शिक्षाको दायरा या त्यो अनुभवको दायरा पनि विस्तारित हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। यस अर्थमा यो जीवन पर्यन्त प्रक्रिया या जीवनभर चलिरहने प्रक्रियाको रूपमा शिक्षालाई बुझ्न जरुरी छ। यो व्यापक अर्थले दिने अर्थ चाहिँ नि निरन्तर शिक्षा या जीवन पर्यन्त शिक्षा या जीवनभर सिकिरहने औपचारिक, अनौपचारिक र अनैतिक जुनसुकै ढङ्गबाट सिके पनि या ज्ञान आर्जन गरे पनि त्यो सबैको समष्टिगत स्वरूप नै शिक्षा हो भनेर व्यापक अर्थले भन्दछ। अर्को हामी वास्तविक अर्थ भन्छौँ। वास्तविक अर्थमा चाहिँ नि शिक्षा त्यस्तो चिज हो जसले व्यक्तिको बहुआयामिक विकास गर्छ। त्यसको सर्वाङ्गीण विकास अर्को शब्द छ, सर्वाङ्गीण विकास गर्छ। व्यक्तिको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक, मनोवैज्ञानिक, सामाजिक, सांस्कृतिक विभिन्न पक्षहरूको विकास गरेर व्यक्तिलाई एउटा होल म्यानको रूपमा या एउटा पूर्ण व्यक्तिको रूपमा, पूर्ण चेतनशील प्राणी, एउटा सामाजिक प्राणीको रूपमा चाहिँ स्थापित गर्दछ। त्यो समष्टिगत उद्देश्य राखेको शिक्षा, त्यो समष्टिगत हिसाबले व्यक्तिलाई सर्वाङ्गीण विकास गराउने एउटा जो प्रक्रिया छ, त्यसैलाई वास्तविक अर्थमा शिक्षा भनेर भन्ने गरिन्छ। त्यसै गरी विश्लेषणात्मक अर्थ पनि हामी विभिन्न शिक्षाविदहरूले, विभिन्न शिक्षाशास्त्रीहरूले भनेको आधारमा विश्लेषण गर्दाखेरि अहिले जो शाब्दिक अर्थ हामीले भन्यौँ, सङ्कुचित अर्थ पनि कुरा गऱ्यौँ, व्यापक अर्थको पनि कुरा गऱ्यौँ, त्यसै गरी वास्तविक अर्थको पनि कुरा गऱ्यौँ। यी सबैलाई संश्लेषित गर्दाखेरि, विश्लेषण गर्दाखेरि या ती सबै पक्षहरूलाई केलाएर हेर्दाखेरि शिक्षा कस्तो खालको प्रक्रिया हो, शिक्षा के हो भन्ने कुरा चाहिँ यो विश्लेषणात्मक अर्थले दिने गर्दछ। त्यसमा हामी समष्टिगत हिसाबले चाहिँ हेर्छौँ। जस्तै यो जीवनभर चलिरहने प्रक्रिया हो, साझा कुरा हो, यो हिसाबले हामीले त्यसलाई अर्थ्याउन सक्दछौँ। यो विश्लेषणात्मक अर्थभित्र अर्को पक्ष पनि छ, यो बाइपोलर प्रोसेस अर्थात् द्विआयामिक प्रक्रिया पनि भन्ने गरिन्छ। द्विआयामिक
प्रक्रिया यो द्विआयामिक बाइपोलर प्रोसेस, त्यसै गरी त्रिआयामिक भन्छौँ, त्रिआयामिक प्रक्रिया यो ट्राइपोलर पनि भन्ने चलन छ अङ्ग्रेजीमा। यो शिक्षा भनेको बाइपोलर प्रोसेस हो, यसमा विद्यार्थी र शिक्षक दुईटा पक्षहरू यसमा सम्बद्ध हुन्छन् भन्ने अर्थमा यसलाई बाइपोलर प्रोसेस जेई आदम्सले भनेको आधारमा यसलाई आदम्सले बाइपोलर प्रोसेसको रूपमा हेर्नुभयो। त्यसै गरी त्रिआयामिक प्रक्रिया हो, यो केवल दुई आयाम मात्रै यसमा छैन, यसमा शिक्षक र विद्यार्थी या सिकारू र सिकाउने मान्छे मात्रै भएर पुग्दैन, त्यसमा प्लस चाहिँ समाज पनि त्यसको एउटा अभिन्न अङ्गको रूपमा रहेको हुन्छ भन्ने अर्थमा शिक्षक, विद्यार्थी र समाज तीनवटा पक्षहरू यसमा सम्बद्ध रहेका हुन्छन्, यसमा आबद्ध रहेका हुन्छन्। यस अर्थमा यो ट्राइपोलर प्रोसेस हो अर्थात् त्रिआयामिक प्रक्रिया हो भनेर जोन डिवीले यो अवधारणालाई अगाडि ल्याए। यसो गर्दाखेरि यो विश्लेषण गर्दै जाँदा यो दुई आयाम भएको या तीन आयाम भएको प्रक्रियाको रूपमा पनि विश्लेषण गरेको हामी पाउँछौँ र यसलाई बहुआयामिक प्रक्रियाको रूपमा पनि हेर्न सकिन्छ। समाज मात्रै होइन, यसका अन्य पक्षहरू पनि छन्, विद्यार्थी, शिक्षक, समाज, त्यसपछि पाठ्यक्रम, त्यसको डेलिभरीको प्रोसेस अर्थात् चाहिँ प्रक्रिया, अनि त्यसभित्रपट्टि प्रविधि। अब अहिले पछिल्लो प्रवृत्तिहरू हेर्दा, शिक्षाका प्रवृत्तिहरूलाई हेर्दा, पछिल्लो ट्रेन्डलाई हेर्दाखेरि यो बाइपोलर र ट्राइपोलर जुन प्रोसेस हामीले भनिराखेका छौँ त्यो मात्रै पनि त्यतिमै मात्रै सीमित गर्न पनि सकिन्न कि भन्ने हिसाबले पनि सोचिराख्नुपर्ने स्थिति छ। अब यसमा अन्य शिक्षाविदहरूको आफ्नो धारणा आउने कुरा त एउटा भयो नै, तर हामीले जनरलाइज गर्दा चाहिँ यो मल्टिपोलर प्रोसेसको रूपमा पनि हुन्छ या यसमा अन्य पक्षहरू पनि आबद्ध हुन्छन्। अहिले पछिल्लो समयमा प्रविधि त्यसमा आबद्ध छ, वातावरण आबद्ध छ, अनि त्यसै गरी पाठ्यक्रम त्यसको अभिन्न अङ्गकै रूपमा रहेको हुन्छ औपचारिकतातर्फ हेर्ने हो भने। अनि समग्रतामा यसलाई हामीले सिकारू, शिक्षक र समाजमा जो जोन डिवीले तीनटा पक्षहरू, तीनटा आयामहरूको रूपमा हेरे, त्योभन्दा पनि अझ फरक ढङ्गले हेर्ने पनि हुन सक्दछ। यसरी हेर्दाखेरि यो विश्लेषण गरेर हामीले शिक्षालाई यो बहुआयामिक प्रक्रियाको रूपमा या विभिन्न पक्षहरू समेटिएको समष्टिगत चाहिँ एउटा प्रणालीको रूपमा शिक्षालाई हेर्न सक्दछौँ।